ओम शान्ति, ओम शान्ति, ओम शान्ति। आज मिति 2079 जेठ 25 बुधबार 8/6/2022 को बाबाको साकार महावाक्य सार। मिठे बच्चे, विकर्महरूबाट बच्नको लागि घरिघरि अशरीरी बन्ने प्र्याक्टिस गर। विकर्महरूबाट बच्नको लागि घरिघरि अशरीरी बन्ने प्र्याक्टिस गर। यस प्र्याक्टिसले नै मायाजित बनाउँछ। यस प्र्याक्टिसले नै मायाजित बनाउँछ। स्थायी योग जुटिरहन्छ। स्थायी योग जुटिरहन्छ। बाबाले सारमा बताउनु भएको छ, विकर्महरूबाट बच्नको लागि घरिघरि के बन भन्नुहुन्छ बाबाले? अशरीरी बन्ने प्र्याक्टिस गर। यस प्र्याक्टिसले नै मायाजित बनाउँछ। मायाजित बनाउँछ। अब बाबा भन्नुहुन्छ माया अनेक प्रकारले आउँछ। जब हामी अशरीरी बन्ने प्र्याक्टिस गरेर हामी पर्फेक्ट हुन्छौँ त माया आउन सक्दैन। त्यही भएर बाबाले अशरीरी बन्ने प्र्याक्टिस गर भन्नुहुन्छ। अनि त्यसपछि मात्र स्थायी योग जुटिरहन्छ। फेरि बीचबीचमा आफूलाई शरीर सम्झियो भने के हुन्छ? योग टुट्छ अनि फेरि माया पनि आउँछ। आजको प्रश्न, कुन चाहिँ निश्चय यदि पक्का भयो भने योग टुट्न सक्दैन? कुन चाहिँ निश्चय यदि पक्का भयो भने योग टुट्न
सक्दैन। कुन चाहिँ निश्चय पक्का छ भने हाम्रो योग टुट्न सक्दैन होला। कुन चाहिँ होला? के होला? हामी सत्य हजुर तीर्थमा हामी पावन दियौँ। हजुर कलिमा हामी पतित बनेका छौँ। अब के भन्नु छ? पावन बन्नु छ। यो निश्चय हुनु पर्यो। यो निश्चय बुद्धि भयो भने मायाले हामीलाई यो निश्चय हुनु पर्यो। यो भयो भने हामीलाई मायाले हार खुवाउनु सक्दैन। माताजीहरूले भन्नु बाबाको उत्तर छ, सतयुग तीर्थमा हामी पावन थियौं। सतयुग तीर्थमा हामी पावन थियौं। द्वापर कलियुगमा पतित बन्यौं। द्वापर कलियुगमा पतित बन्यौं। अब फेरि हामी पावन बन्नु छ। अब फेरि हामी पावन बन्नु छ। यो निश्चय पक्का भयो भने यो टुट्न सक्दैन। अब फेरि हामी पावन बन्नु छ। यो निश्चय पक्का भयो भने यो टुट्न सक्दैन। मायाले हार खुवाउन सक्दैन। मायाले हार खुवाउन सक्दैन। उत्तर फेरि एकपटक, सतयुग तीर्थमा हामी पावन थियौं। द्वापर कलियुगमा के बन्यौं? पतित बन्यौं। अब फेरि हामी के बन्दैछौं? पावन बन्दैछौं। यो निश्चय पक्का छ हामी सबैलाई छ। यो निश्चय पक्का भयो भने योग टुट्न सक्दैन। मायाले हार खुवाउन सक्दैन। यो निश्चय छैन भने मायाले फेरि हामीलाई जित्छ। आजको गीत छ, जो पिया के साथ है उसके लिए बरसात थे। ओम शान्ति। प्यारा बच्चाहरूले यस गीतको अर्थ बुझिसकेका छौ। त्यस बरसातको त कुरा होइन, पानीको बरसातको त कुरा होइन। ती जुन सागर वा नदीहरू छन् त्यो कुरा होइन। यो हो ज्ञान सागर। वहाँ आएर ज्ञान बरसात बर्साउनुहुन्छ अनि अज्ञान अन्धकार के हुन्छ होला? मेटिन्छ। यो कसले बुझ्दछन्? जसले आफूलाई प्रजापिता ब्रह्मा कुमार कुमारी सम्झन्छन्। बच्चाहरूलाई थाहा छ हाम्रो बाबा शिव बाबा हुनुहुन्छ। उहाँ हुनुभयो हामी सबै बिकेको दादा। त्यो पनि निराकार। शिव बाबा हाम्रो दादा पनि हुनुहुन्छ। त्यो पनि निराकार हुनुहुन्छ। कुनै शरीर छैन बाबाको। तिमीले निश्चय गर्छौ हामी प्रजापिता ब्रह्मा कुमार कुमारी हौ। फेरि त यो बिर्सने कुरा नै छैन। सबै बच्चाहरू पियाको साथमा छन्। यस्तो होइन केवल तिमीहरू मात्रै छौ। मुरली त सबैले सुन्छन्। बच्चाहरूको लागि नै ज्ञान बरसात छ, जुन ज्ञानद्वारा घोर अन्धकारको विनाश हुन्छ। अहिले के छ होला? घोर अन्धकार छ। अब के हुँदैछ? विनाश हुनेवाला छ। तिमीलाई थाहा छ हामी घोर अन्धकारमा थियौं। अहिले प्रकाश मिलेको छ। प्रकाश मिलेको छ। उज्यालो सबेरा भइसक्यो कि अँधेरै छ? त्यसैले सबैले बुझ्दै गइरहेका छौ परमपिता परमात्माको जीवनीलाई तिमीले जान्दछौ। जसले शिव बाबाको जीवनीलाई जानेका छैनन् उनले हात उठाऊ। बाबाले भन्दै हुनुहुन्छ, तिमी यहाँ आएर पनि शिव बाबाको बारेमा जान्दैनौ भने हात उठाऊ भन्नुहुन्छ। कोही हुनुहुन्छ? सबैले जानेका छौ परमात्माको जीवन कथा। 7 दिनको कोर्स गरेपछि के हुन्छ? बाबाको
बारेमा आफ्नो बारेमा सबै थाहा हुन्छ। त्यो पनि एक जन्मको होइन। शिवबाबा कति जन्मको जीवन कथा, शिवबाबाको कति जन्मको जीवन कथा तिमीलाई थाहा छ, बुझेका छौ। शिवबाबाको यस ड्रामामा के पार्छ? आदिदेखि अन्त्यसम्म उहाँ र उहाँको जीवनीलाई जान्दछौ। वास्तवमा भक्ति मार्गमा जसले जुन भावनाले भक्ति गर्छन् त्यसको फल के भन्नुहुन्छ बाबाले? त्यसको फल मैले नै दिनुपर्छ। भक्ति तिमीले गर्यौ, जसको मूर्तिको अगाडि गएर गर्यौ, तिमीले तिमीमा जसको भावना थियो, पूजा पाठ तिमीले गर्यौ, तर फल दिनेवाला त बाबा हुनुहुन्छ। मैले नै दिनुपर्छ। त्यो चैतन्य त होइन, साक्षात्कार मैले नै गराउँछु। भक्ति मार्गमा पनि जानी नजानी पूजा पाठ गरेर पनि फल प्राप्त त शिवबाबाले नै गराउनु हुँदो रहेछ। अब त स्वयं के छ, हामीले उहाँलाई वास्तविक रूपमा जानेका छौँ, चिनेका छौँ। तिमीलाई थाहा छ आधा कल्प भक्ति मार्ग चल्छ, भक्तिको मनोकामना पूरा भयो, भक्तिको मनोकामना पूरा भयो भनेर सोध्दै हुनुहुन्छ बाबाले। अहिले फेरि बच्चा बनेका छौ, त्यसैले अवश्य वर्षा मिल्छ। पिताले बच्चाहरूलाई वर्षा दिन्छन्, के यो कायदा हुन्छ? बाबाले हामीलाई वर्षा दिनुभएको छ, यो कायदा हुन्छ। तिम्रो अहिले सद्गतितिर मुख छ, हाम्रो सद्गतितिर मुख छ अहिले। तिमीले मूल वतन, सूक्ष्म वतन, स्थूल वतनलाई जान्दछौ। को यस बेहद ड्रामामा मुख्य एक्टरहरू हुन्, रचयिता र फेरि डाइरेक्टर। रचयिता अनि गर्ने गराउनेवाला हुनुहुन्छ। डाइरेक्सन दिनुहुन्छ नि बाबाले, डाइरेक्सन दिनुहुन्छ। पढाउनु पनि हुन्छ। भन्नुहुन्छ म तिमीलाई राजयोग सिकाउन आएको हुँ। बाबाले कुनै कष्ट दिनेवाला पढाइ पढाउनलाई आउनुभएको हो? सहज राजयोग सिकाएर मनुष्यबाट देवता बनाउने राजयोग सिकाउन आउनुभएको हो। यो पनि कर्म नै भयो नि, र गराउनु पनि हुन्छ। आधा कल्प तिमी मायाको वश भएर असत्य कर्तव्य गर्दै आयो। यो हो हार जितको खेल। मायाले तिमीबाट असत कर्तव्य गराउँदै आएको छ। असत कर्तव्य गराउनेलाई भगवान कसरी भन्न सकिन्छ? सकिन्छ होला? असत्य जुन कर्म गरेर हामीले कर्म भोग भोग्नुपर्छ। हामीले भक्ति पूजा पाठ गरेर त अहिले हामी के हुन पर्थ्यो होला? यदि स्वस्थ हुन पर्थ्यो होला, रोग कुनैको केहीको कमी हुन्थेन होला। तर बाबाले भन्नुहुन्छ त्यो पनि के रहेछ? असत कर्तव्य रहेछ। हामीले जानेकै रहन्छौँ, नजानी गरेकै रहेछौँ। अब बाबाले आएर सत्कर्म गराउँदै हुनुहुन्छ। भगवान कसरी भन्न सकिन्छ? भगवानले भन्नुहुन्छ म त एउटै हुँ, सबैलाई सत्कर्म गर्न सिकाउँछु। अहिले सबैको कयामतको समय हो। बाबा भन्नुहुन्छ अहिले सबैको कयामतको समय हो। सबैलाई कब्रबाट जगाउनु छ। अहिले सबै कब्र दाखिल छन्, बाबा आएर जगाउनुहुन्छ। सबै हामी कब्र दाखिल भएका रहेछौँ। अहिले बाबा आएर हामीलाई अशरीरी बन्न सिकाउनु भएको छ। मृत्यु सामुन्ने खडा छ। शिव बाबाले ब्रह्मा तनद्वारा हामीलाई सबै सम्झाइरहनु भएको छ। तिमीले सबैको जीवनी, शिव बाबाको पनि जीवनी जानेका छौ। जन्म कुण्डली जान्नेवालालाई ज्योतिषी भन्छन्। हामी पनि के रहेछौँ? शिव बाबाको पनि जीवन कहानी जान्ने, आफ्नो पनि जान्ने हामीले ज्योतिषी रहेछौँ। त्यसैले उच्च ठहर्यौ नि। जो शास्त्र धेरै अध्ययन गर्नेहरू हुन्छन् उनको अघि नजान्नेहरूले के गर्छन् होला? ढोग्छन्, नमन गर्छन्। तिमीले ढोग्नु पर्दैन उनीहरूको अगाडि गएर। वास्तवमा अब तिमीले ढोग्नु पर्दैन छ, बिल्कुलै सहज छ, बिल्कुलै सहज कुरा। बच्चाहरूले बुझेका छौ हामी मूल वतन शान्तिधामको निवासी बन्छौँ, फेरि सुखधाममा आउँछौँ।
अहिले हामी प्रजापिता ब्रह्मा कुमार कुमारी हौ। शिव बाबाका हामी नाति नातिना हौ। शिव बाबालाई याद गर्नाले हामीलाई सुखको वर्षा मिल्छ। तिमी बच्चाहरूलाई निश्चय छ हामी पवित्र थियौं, फेरि पतित बन्यौं, अब फेरि हामी पावन बन्नु छ। यदि निश्चय भएन भने योग पनि लाग्दैन, पद पनि पाउन सक्दैन। पवित्र जीवन त राम्रो हो नि, बाबाले सोध्दै हुनुहुन्छ, पवित्र जीवन त राम्रो हो नि। कुमारीहरूको धेरै मान छ, किनकि त्यति बेला तिमी कुमारीहरूले धेरै सेवा गर्छौ नि। अहिले तिमी पवित्र रहन्छौ। अहिलेको पवित्रता भक्ति मार्गमा पुजिन्छ। भक्ति मार्गमा पनि अहिले हामीले बाबाले जुन पवित्रताको पाठ सिकाउनु भएको छ, त्यही कारणले के हुँदो रहेछ भक्ति मार्गमा, अहिलेको पवित्रताको भक्ति मार्गमा पुज्छन् अहिले। यो दुनिया त धेरै गन्दा छ, किचकको कहानी छ नि। मनुष्य धेरै गन्दा विचार राखेर आउँछन्, तिनलाई किचक भनिन्छ। मनुष्य यस्ता पनि छन्, नराम्रो विचार राखेर आउँछन्, बाबा भन्नुहुन्छ तिनलाई किचक भनिन्छ। त्यसैले बाबा भन्नुहुन्छ धेरै सम्मान राख्नु छ। यो धेरै गन्दा काँडाको दुनिया हो, तिमीलाई त धेरै खुसी हुनुपर्छ। हामी शान्तिधाममा गएर फेरि सुखधाममा के गर्छौँ होला, हामी बच्चाहरू नै आउँछौँ। हामी सुखधामको मालिक थियौं, फेरि चक्कर लगाएका छौं, त्यो त निश्चय हुनुपर्छ नि। अशरीरी बन्ने बानी बसाल्नुपर्छ, नत्र मायाले खाइरहन्छ, योग टुटिरहन्छ, विकर्म विनाश हुँदैन। कति मेहनत गर्नुपर्छ यादमा रहने। यादमा रहनलाई के छ, गाह्रो छ। मायाले के गरिदिन्छ, घरिघरि भुलाइदिन्छ। यादद्वारा नै एभर हेल्दी बन्छौँ। यादद्वारा नै हामी एभर हेल्दी बन्छौँ। जति हुन सक्छ अशरीरी बन्ने बाबालाई याद गर। हामी आत्माहरूलाई बाबा परमपिता परमात्माले पढाइरहनु भएको छ, कल्प कल्प पढाउनुहुन्छ, राज्य भाग्य दिनुहुन्छ। तिमीले योग बलद्वारा आफ्नो राज्य स्थापना गर्छौ। कुनै लडाईद्वारा हामीले राज्य स्थापना गर्छौँ, सत्युग ल्याउनको लागि कुनै लडाई लड्छौँ, कुनै हतियार साधनहरू छ हामीसँग छैन। हाम्रो योग बलद्वारा आफ्नो राजधानी स्थापना अहिले गर्छौँ। राजाले राज्य गर्छन्, सेनाले राज्यको लागि लड्छन्। यहाँ तिमीले आफ्नो लागि मेहनत गर्छौ। राज्य बचाउनको लागि त्यहाँका सेनाहरू के गर्छन्, लडाई लड्छन्। तर हामीले हाम्रो राज्य, आफ्नो राज्यको लागि आफै लड्नु छ। फेरि मायाले के गर्छ, लडाइदिन्छ। बाबाको लागि होइन, अहिले मेहनत गरेका छौँ कसको लागि हो, बाबाको लागि हो, आफ्नो लागि हो। मैले त राज्य नै गर्दिन भन्नुहुन्छ बाबाले। मैले तिमीलाई राज्य दिलाउनको लागि युक्ति बताउँछु। तिमीहरू सबै वानप्रस्थी हौ, सबैको मृत्यु सामान्य खडा छ, साना ठुला कसैको हिसाब छैन। हेर्नु अहिले हाम्रो समाजमा कुनै बुढाहरू छन् भन्दैमा उनीहरूको मृत्यु हुन्छ र? बुढाबुढी बाँचेका छन्, भर्खरैकाले शरीर छोडेका छन्। यस्तो अवस्था छ अहिले। यस्तो नसम्झ, सानो बच्चालाई उसको पिताको वर्षा मिल्छ, यो दुनिया नै रहँदैन। सानो बच्चाहरू बाँच्छन् भन्ने पनि कुनै ग्यारेन्टी छैन। जसले वर्षा पाउन सक्छ, मनुष्य त घोर अन्धकारमा छन्, खुब पैसा कमाउने इच्छा राख्छन्, सम्झन्छन् हाम्रा नाति नातिनाहरूले खान्छन्, यसरी पैसा कमाउँछन्, आफ्नो शरीरको पनि वास्ता गर्दैनन्। तर यो कामना सबैको पूर्ण हुँदैन भन्नुहुन्छ बाबा। यो सबै माटोमा मिल्नेछ, यो दुनिया नै खत्तम हुनु छ। एउटै बमले सबै खत्तम भएर जान्छ। यस्तो बमहरू पनि वैज्ञानिकहरूले बनाएका छन्। एउटै बमले सबै खत्तम भएर जान्छ, निक्लनेवाला कोही हुँदैन। अहिले त सुन आदिका खानीहरू बिल्कुलै खाली भएका छन्। नयाँ दुनियाँमा ती फेरि सबै
भरेर छन्। अहिले त सुन खानीहरू केही पनि बाँकी छैनन्, सबै खनेर सकेका छन्। त्यहाँ नयाँ दुनियाँमा सबै थोक नयाँ मिल्छ। अब ड्रामाको चक्र पूरा हुन्छ, फेरि सुरु हुन्छ। यो ज्ञानको प्रकाश मिलेको छ, गायन गर्छन् ज्ञान सूर्य प्रकटा, अज्ञान अँधेरा विनाश। त्यस सूर्यको कुरा होइन, स्थूल रूपमा स्थूल सूर्यको कुरा हो र यो होइन। मनुष्यले सूर्यलाई पानी चढाउँछन्, वास्तवमा सूर्यले त पानी पुर्याउँछन् सारा दुनियाँलाई। उनलाई फेरि पानी दिन्छन्। आश्चर्य छ भक्तिको, भक्तिमा आश्चर्य छ। सूर्यकै कारणले के हुन्छ? वर्षाद हुन्छ। सूर्यको समुद्रिक पानीलाई आफूले बाफ बनाएर लिएर गएर अनि डाँडाकाँडामा गएर फेरि पानी भएर वर्षिन्छ। तर सूर्यलाई चढाउनु पर्ने आवश्यकता छैन। भक्ति कस्तो आश्चर्य छ, बुझ्दैनन् भन्नुहुन्छ बाबुले। अन्धकार छ। फेरि भन्छन् सूर्य देवताए नमः, चन्द्रमा देवताए नमः। ती फेरि देवता कसरी बने? यहाँ त मनुष्य असुरबाट देवता बन्छन्। त्यसलाई देवता भन्न सकिँदैन। ती त सूर्य चन्द्रमा सितारा हुन्। सूर्यको पनि झण्डा लगाउँछन्। जापानमा सूर्यवंशी भन्छन्, जापानिजहरूलाई सूर्यवंशी भन्छन्। वास्तवमा ज्ञान सूर्यवंशी त सबै हुन्, तर ज्ञान छैन। अब कहाँ त्यो सूर्य, कहाँ यो ज्ञान सूर्य? बाबा भन्दै हुनुहुन्छ, कहाँ त्यो ज्ञान सूर्य र कहाँ यो ज्ञान सूर्य? यहाँ पनि यी वैज्ञानिकहरूले आविष्कार निकाल्छन्, फेरि पनि नतिजा के हुन्छ? के हुन्छ होला? केही पनि छैन। नतिजा केही पनि छैन। विनाश त भयो कि भयो। सेन्सिबल जो छन् उनीहरूले सम्झन्छन् यस साइन्सबाट नै आफ्नो विनाश गर्छन्। साइन्सको साधनबाट त जति पनि दुःख छ के भएको छ? सुख छेडिक छ, दुःख धेरै छ। उनीहरूको छ साइन्स, तिम्रो छ साइलेन्स। उनीहरूले साइन्सद्वारा विनाश गर्छन्, तिमीले साइलेन्सद्वारा स्वर्गको स्थापना गर्छौ। साइन्सले विनाश गराउँछन् भने तिमीले साइलेन्सद्वारा के गर्छौ? स्वर्गको स्थापना गर्छौ। अहिले त नर्कमा सबैको बेडा डुबेको छ। त्यसतर्फ ती सेनाहरू छन्, यसतर्फ तिमी योग बलवाला सेना छौ। बाबाले तिमी रुहानी सेना हो भन्नुहुन्छ। हाम्रो पनि लडाई छ, तर स्थूल हतियार हिंसाबाट होइन, सूक्ष्म रुहानी योग बलद्वारा हाम्रो लडाई हुँदैछ। हामी पनि को रहेछौ? सेना रहेछौ। तिमी उद्धार गर्नेवाला हो। कति ठुलो जिम्मेवारी तिमी माथि छ। त्यसैले पूरा सहयोगी बन्नुपर्छ। यो पुरानो दुनियाँ खत्तम भएर जान्छ। अहिले तिमीले ड्रामालाई बुझेका छौ। अहिले संगमको समय हो। बाबा बेडा पार गर्न आउनु भएको छ। बाबा आएर नै हाम्रो बेडा पार गराउनुहुन्छ। तिमीले बुझेका छौ राजधानी पूरा स्थापना हुनु छ, फेरि हुन्छ विनाश हुन्छ। बीच बीचमा रिहर्सल भइरहेको छ, लडाई त धेरै भइरहन्छ। यो हो नै फोहोरी दुनियाँ। तिमीलाई थाहा छ बाबाले हामीलाई सुन्दर दुनियाँमा लैजानुहुन्छ। यो पुरानो चोला उतार्नु छ, फेरि नयाँ चोला धारण गर्नु छ। यो त बाबाले ग्यारेन्टी गर्नुहुन्छ। मैले कल्प कल्प सबैलाई लिएर जान्छु। त्यसैले मेरो नाम कालको पनि के भन्नुहुन्छ होला? कालको पनि काल महाकाल राखेका छन्। पतित पावन रहमदिल पनि भन्छन्। बाबालाई कालको पनि काल महाकाल पनि भन्छन् र पतित पावन रहमदिल पनि भन्छन्। तिमीलाई थाहा छ हामीले स्वर्गमा जाने पुरुषार्थ गरिरहेका छौं श्रीमतद्वारा। बाबा भन्नुहुन्छ मलाई याद गर्यौ भने म तिमीलाई स्वर्गमा पठाइदिन्छु। साथसाथै शरीर निर्वाह पनि गर। कर्म बिना त
कोही रहन सक्दैन, कर्म त गर, कर्म सन्यास त हुँदैन। स्नान आदि गर्नु यो पनि कर्म हो नि। अन्त्यमा सबैले पूरा ज्ञान लिन्छन्, सम्झन्छन्, यिनले जे भन्छन्। शिव बाबाले पढाउनुहुन्छ, यो ठिक हो। अन्त्य समयमा उनीहरूले भन्ने छन्। अहिले त उनीहरूलाई भन्यो भने के भन्छन्, आउनु न हजुर भन्यो भने फुर्सदै छैन भन्छन्। के छ हजुरलाई सन्चै छ भने सन्चै छ भन्छन्। सन्चै भएदेखि आउनु न 1 घन्टा त हो भन्यो भने मेरो घुँडा दुख्छ, यो छ यो शरीरको समस्या छ भन्छन्। उनीहरूलाई अन्तिममा के हुन्छ, पछुताउनु पर्ने हुन्छ। भगवान शिव बाबा आउनुको रहेछ, ज्ञान दिनुको रहेछ भनेर अन्त्यमा उनले बल्ल जान्दछन्। त्यो बेला समय हुन्छ हुँदैन। शिव बाबाले पढाउनुहुन्छ, यो ठिक हो। निराकार भगवानुवाच, उहाँ त एउटै हुनुहुन्छ। त्यसैले बाबाले भनिरहनुहुन्छ, सबैसँग सोध, निराकार शिव बाबासँग तपाईको के सम्बन्ध छ? सबै भाइ भाइ हुन् भने भाइ भाइका पिता त हुनुपर्छ नि, नत्र कहाँबाट आउने? गायन पनि छ, तिमी मात पिता हाम बालक तेरे। यो हो बाबाको महिमा। बाबा भन्नुहुन्छ, मैले नै तिमीलाई सिकाउँछु, तिमी फेरि विश्वको मालिक बन्छौ। यहाँ बस्दा पनि शिव बाबालाई याद गर्नु छ। बाबालाई याद गरेर बस्नु छ। यी आँखाले त शरीरलाई देखिन्छ, बुद्धिद्वारा जानिन्छ। हामीलाई पढाउनेवाला को हुनुहुन्छ होला? शिव बाबा हुनुहुन्छ। जो बाबाको साथमा छन् उनीहरूको लागि नै यो राजयोग र ज्ञानको बरसात छ। पतितहरूलाई पावन बनाउनु यो बाबाको काम हो। यो ज्ञान सागर उहाँ नै हुनुहुन्छ। तिमीलाई थाहा छ, हामी शिव बाबाका नाति नातिना, ब्रह्मका बच्चा हौ। ब्रह्माको पिता हुनुहुन्छ शिव बाबा। वर्षा शिव बाबाबाट मिल्छ। याद पनि उहाँलाई गर्नु छ। अब हामी जानु छ विष्णुपुरी। यहाँबाट तिम्रो लङ्गर उठिसक्यो, यहाँबाट हाम्रो लङ्गर उठिसक्यो। शूद्रहरूको नाउँ खडा छ, तिम्रो नाउँ चलिरहेको छ। अब तिमी सिधा घर जान्छौ। अब हामी सिधा घर जान्छौ। पुरानो कपडा सबै छोडेर जानु छ। अब यो नाटक पूरा हुन्छ। अब कपडा खोलेर जान्छौ। अशरीरी भएर हामी बाबाको याद गर्दै बाबाको साथमा जान्छौ। फेरि आफूलाई अशरीरी सम्झेर बाबालाई याद गरेन भने के गर्नुपर्छ? जबरजस्ती भए पनि धर्मराजको कुटाइ खाएर सजाय खाएर जानुपर्छ। त्यही भएर के गर्नु छ? आफूलाई अशरीरी सम्झेर बाबालाई याद गर्नु छ। हामीले जन्म जन्मान्तर कति पाप कर्म गर्यौं, त्यसको अहिले नै चुक्ता गर्नु छ। फेरि धर्मराजपुरीमा गएर सजाय खान नपरोस्। अच्छा, मीठे मीठे सिकिरहने बच्चाहरूप्रति मात पिता बाप दादाको याद प्यार एवं गुड मर्निङ। रूहानी बाबाको रूहानी बच्चाहरूलाई नमस्ते। रूहानी बच्चाहरूको रूहानी बाप दादालाई याद प्यार नमस्ते। गुड मर्निङ बाबा, गुड मर्निङ, नमस्ते नमस्ते। शुक्रिया बाबा, थ्याङ्क्स बाबा, थ्याङ्क्स।
ओम शान्ति। धारणाको लागि पहिलो नम्बर, कुनै पनि असत् कर्म गर्नु छैन। कुनै पनि असत् कर्म गर्नु छैन। मृत्यु सामुन्ने खडा छ। मृत्यु सामुन्ने खडा छ। अहिले कयामतको समय हो। अहिले कयामतको समय हो। त्यसैले सबैलाई कब्रबाट जगाउनु छ। त्यसैले सबैलाई कब्रबाट जगाउनु छ। पावन बन्ने र बनाउने सेवा गर्नु छ। पावन बन्ने र बनाउने सेवा गर्नु छ। कुनै पनि असत् कर्म गर्नु छैन। मृत्यु सामुन्ने खडा छ। अहिले कयामतको समय हो। त्यसैले सबैलाई कब्रबाट जगाउनु छ। पावन बन्ने र बनाउने सेवा गर्नु छ। दोस्रो नम्बर, यस फोहोरी दुनियाँमा कुनै पनि कामना राख्नु हुँदैन। यस फोहोरी दुनियाँमा कुनै पनि कामना राख्नु हुँदैन। सबैको डुबेको बेडालाई पार लगाउन बाबाको पूरा सहयोगी बन्नु छ। सबैको डुबेको बेडालाई पार लगाउन बाबाको पूरा सहयोगी बन्नु छ। बाबा भन्नुहुन्छ, यस फोहोरी दुनियाँमा कुनै पनि कामना राख्नु छैन। कामना राख्नु हुँदैन। सबैको डुबेको बेडालाई पार लगाउन बाबाको पूरा सहयोगी बन्नु छ। अहिले सबैको बेडा डुबेको छ। हामी नै सहयोगी बन्नु छ। उनीहरूको उद्धार गर्नु छ। आजको वरदान छ, योगको प्रयोगद्वारा हर खजानालाई बढाउने सफल तपस्वी भव। योगको प्रयोगद्वारा हर खजानालाई बढाउने सफल तपस्वी भव। बाबाले वरदान दिनुभएको छ, योगको प्रयोगद्वारा हर खजानालाई बढाउने सफल तपस्वी भव। विस्तार, बाबाद्वारा प्राप्त भएका सबै खजानाहरूमा योगको प्रयोग गर। बाबाद्वारा प्राप्त भएका सबै खजानाहरूमा योगको प्रयोग गर। खजानाको खर्च कम होस्। खजानाको खर्च कम होस् र प्राप्ति अधिक होस्।
योगको प्रयोग गर खजानाको खर्च कम होस्। र प्राप्ति अधिक होस्। खजानाको खर्च कम होस् र प्राप्ति अधिक होस्। यही हो प्रयोग। यही हो प्रयोग। जस्तै समय र संकल्प श्रेष्ठ खजाना हुन्। जस्तै समय र संकल्प श्रेष्ठ खजाना हुन्। संकल्पको खर्च कम होस् तर प्राप्ति ज्यादा होस्। संकल्पको खर्च कम होस् तर प्राप्ति ज्यादा होस्। जुन काम साधारण व्यक्तिले 2-4 मिनेट सोचेर सफलता प्राप्त गर्छन्। जुन काम साधारण व्यक्तिले 2-4 मिनेट सोचेर सफलता प्राप्त गर्छन्। त्यही तिमीले 1-2 सेकेन्डमा गर। त्यही तिमीले 1-2 सेकेन्डमा गर। कम समय कम संकल्पमा रिजल्ट ज्यादा होस्। कम समय कम संकल्पमा रिजल्ट ज्यादा होस्। अनि भनिन्छ योगको प्रयोग गर्ने सफल तपस्वी। अनि भनिन्छ योगको प्रयोग गर्ने सफल तपस्वी। विस्तार फेरि एकपटक। बाबाद्वारा प्राप्त भएका सबै खजानाहरूमा योगको प्रयोग गर। खजानाको खर्च कम होस् र प्राप्ति अधिक होस्। यही हो प्रयोग। जस्तै समय र संकल्प श्रेष्ठ खजाना हुन्। संकल्पको खर्च कम होस् तर प्राप्ति ज्यादा होस्। जुन काम साधारण व्यक्तिले 2-4 मिनेट सोचेर सफलता प्राप्त गर्छन् त्यही तिमीले 1-2 सेकेन्डमा गर। अरू व्यक्तिहरूले 2-4 मिनेट लाउनेलाई हामीले के गर्नु छ? 1-2 सेकेन्डमा गर्नु छ। कम समय कम संकल्पमा रिजल्ट ज्यादा होस्। अनि भनिन्छ योगको प्रयोग गर्ने सफल तपस्वी। जो तपस्वी हुन्छ, तपस्वी मूर्ख छ, उसले थोरै बोले पनि के हुन्छ? धेरैलाई पुग्छ। सबै कुरा विस्तारमा भन्नु पनि पर्दैन। स्लोगन छ आफ्नो आदि अनादि संस्कार स्वभावलाई स्मृतिमा राखेर सदा अचल बनाऊ। आफ्नो आदि अनादि संस्कार स्वभावलाई स्मृतिमा राखेर सदा अचल बनाऊ। आफ्नो आदि अनादि संस्कार स्वभावलाई स्मृतिमा ल्याउने र सदा अचल बन्ने पुरुषार्थ गर्नु छ। मातेश्वरीजीका अनमोल महावाक्य। कांटों की दुनिया से ले चलो फूलों की छाओं में। अब यो बोलावट केवल परमात्माको लागि गरिरहेका छन्। मनुष्य अति दुखी हुन्छन् अनि परमात्मालाई याद गर्छन्। हे परमात्मा, यस काँडाको दुनियाँदेखि लिएर जानुहोस् फूलको छहारीमा। यसबाट सिद्ध हुन्छ अवश्य यस्तो पनि कुनै दुनियाँ छ
तर यो त सबै मनुष्यहरूलाई थाहा छ। अहिलेको जुन संसार छ त्यो काँडाले भरिएको छ। दुःखदायी दुनियाँ छ भन्ने त सबै मनुष्यहरूलाई थाहा छ, जसले गर्दा मनुष्यले दुःख र सुख अनि अशान्ति पाइरहेका छन्। याद फेरि फूलको दुनियाँलाई गर्छन्, त्यसैले त्यो दुनियाँ पनि अवश्य हुनुपर्छ। जुन दुनियाँको संस्कार आत्मामा भरिएको छ, तर यो त हामीले बुझेका छौँ। दुःख अशान्ति यो सबै कर्मबन्धनको हिसाब किताब हो। राजादेखि लिएर रङ्कसम्म हरेक मनुष्य मात्र यस हिसाबमा पुरा जकडिएको छ। राजादेखि रङ्कसम्म सबै के छ? आफूले गरेको कर्मबन्धनमा ऊ बाँधिएको छ, हिसाब किताबमा जगडिएको छ। त्यसैले परमात्माले त स्वयं भन्नुहुन्छ, अहिलेको संसार कलियुग हो, यो सारा कर्मबन्धनको बनेको छ र भविष्यको संसार सत्युग थियो, जसलाई फूलको दुनियाँ भनिन्छ। तर त्यो हो कर्मबन्धनदेखि रहित जीवन मुक्ति, देवी देवताहरूको राज्य, जुन अहिले छ, अहिले छैन, फेरि आउनेवाला छ। अब यो जुन हामीले जीवन मुक्ति भन्छौँ, यसको मतलब त यो होइन हामी कुनै देहदेखि मुक्त थियौं। उनीहरूलाई कुनै देहको भान थिएन, तर उनीहरू देहमा भएर पनि दुःख पाउँदैनथे। सत्युगमा उनीहरू शरीर त हुन्थ्यो, तर शरीर भएर पनि उनीहरू कर्मबन्धनमा जकडिएका थिएनन्। कुनै पनि देहमा रहेर पनि उनीहरूलाई दुःख थिएन, दुःख पाउँदैनथे। अर्थात् त्यहाँ कुनै कर्मबन्धनको मामला हुँदैन। कहाँ भन्नुहुन्छ बाबाले? सत्युगमा, फूलको बगैँचा दुनियाँमा। उनीहरूले जीवन लिँदा, जीवन छोड्दा आदि मध्य अन्त सुख पाउँथे। त्यसैले जीवन मुक्तिको मतलब यो जीवन छँदै कर्मातीत। तर यो सारा दुनियाँ 5 विकारहरूमा पुरा जकडिएको छ। मानव 5 विकारको पुरा बस छ, तर मनुष्यमा यति तागत छैन जसले यी 5 भूतलाई जित्न सकुन्। तब मात्र परमात्मा स्वयं आएर हामीलाई 5 भूतबाट छुटाउनुहुन्छ र भविष्य प्रारब्ध देवी देवता पद प्राप्त गराउनुहुन्छ। अच्छा, ओम शान्ति। सार, मिठे बच्चे, विकर्महरूबाट बच्नको लागि घरिघरि अशरीरी बन्ने प्र्याक्टिस गर। यस प्र्याक्टिसले नै मायाजित बनाउँछ, स्थायी योग जुटिरहन्छ। प्रश्न, कुन चाहिँ निश्चय यदि पक्का भयो भने योग टुट्न सक्दैन? बाबाको उत्तर छ, सतयुग त्रेतामा हामी पावन थियौं, द्वापर कलियुगमा पतित बन्यौं, अब फेरि हामी पावन बन्नु छ। यो निश्चय पक्का भयो भने योग टुट्न सक्दैन, मायाले हार खुवाउन सक्दैन। आजको गीत के थियो? जो पिया के साथ है। ओम शान्ति।
है